यत्रो ऋण गरेर घर बनाइयो के अन्त उपाय के छ? अब त हाम्रो छोरा पनि ठुलो भइसक्यो, उसँग सल्लाह गरौँ न, के आइडिया पो दिन्छ कि? एकचोटि बोलाएर सल्लाह गरौँ त है। समीर। हजुर बुवा। यहाँ आइज त। भन्नुहोस् न बुवा, तसित एउटा सल्लाह गर्नु पऱ्यो। के सल्लाह गर्नु बुवा, भन्नुहोस् न। अब के भन्नु, तँलाई थाहा छँदै छैन, हामीले ऋण पान गरेर यो घर बनायौँ, बनाउनु त बनायौँ, ऋण कसरी तिर्ने भनेर तेरी आमासित सल्लाह गरेर कसरी तिर्ने भन् त? हजुर पिर नभन्छु बुवा, मैले साथीसँग कुरा गरेको छु बुवा, म अब विदेश जान्छु। के रे विदेश जाने रे? तैँले हामीलाई एकै छोरी जाने विचार गर्छु, फेरि बुवाजी मान्छु नदिनु? बुवा त म मनाइहाल्छु मम्मी, हजुर गर्नुहोस् न।
ख्याल गर नगर्नु कहिले बाबामाको टिका र आशीर्वाद चाहिन्छ तिम्रो बाबामाको टिका र आशीर्वाद चाहिन्छ तिम्रो छोरा छोरीको मानिस सताउँदो रहेछ हजुर।